आजको दिनमा विप्लव कमरेड जुन आउनुभयो शान्ति प्रक्रियामा यो फेरि प्रचण्डलाई झापर हो। हेर्नुहोस्, रजहरूले जे भूमिका आजको दिन निभाउनु भयो, आज मलाई धेरै खुसी लागेको छ। म त भन्छु अब हामीले विप्लव कमरेडलाई भाग्न दिनु हुँदैन। डाक्टर सिके राउतलाई पनि ल्याउनु पर्छ। त्यो हिटलरको मटिया त त्यो प्रचण्ड पनि होइन, त्यो बाबुराम पनि होइन। त्यो प्रक्रिया जान्छ नि जब त्यो त प्रचण्डभन्दा महापटनमा जान्छ। किरण कमरेडलाई पनि आज झापर हान्ने दिन आएको छ। प्रचण्डले उचाल्ने एउटा काम किरण कमरेडले पनि गरे हो। देश टुक्र्याउँछु भनेर समाहित गर्न खोज्छन्। तपाईँको मिडिया त भन्छु होसियार रहनुहोस्। कम्फर्टेबल भनेको के हो? अनि हामी भेर बाख्रा हो, हामी चाहिँ लाहा छाप हो, झ्यामझ्याम स्वास्टिक चिन्ह लाउने, अनि उसले चाहिँ अन्तर्राष्ट्रिय उसको लागि चाहिँ कम्फर्टेबल सरकारको गर्ने। यहाँको आवश्यकतालाई पुरा गर्न लाग्नु पर्छ कि पर्दैन? अनि लाजै नमानी बोलिदिने भने अनि के भने यस्ता मुले विश्लेषक तिमी राजनीतिज्ञ हो भने गर्यो के? क्या मेरो प्रश्न यहाँ हो। हामी विश्लेषण गर्न नपाउने, यिनको लागि विश्लेषण गरिदिया। तर पीडा हुने रहेछ तिनको हनुमानलाई ट्रेस गर्दै फाइन आउट गर्दैछु। होइ जी, होइ सी, वेयर फ्रम द गाइडलाइन्स सबै मैले ट्रेस गरिरहेको छु। म कन्भिन्स छैन, टिच गर्दिन छु। सिके राउत त अस्ति ढोटी कट्टु बनियान बेचेर आउने प्रयत्न गरेको छ नेपाल प्रहरी र यहाँको सुरक्षा सेना। अब पाठ सिक्नुपर्छ। हाम्रो देशमा भएको आदिवासीको धारा चाहिँ हुबाहु ठिक छ भन्न नसक्ने प्रचण्ड हुन् नि त। अझ माओवादी भनाउँदा त्यो प्रचण्ड कमरेड खुदमा कारबाही खाएको व्यक्ति हो। सेन्ट्रल जेलमा बस्दाखेरि टोटल रको डिजाइनमा आएको बेला रेशम चौधरीले भेट्नु भएको छ। प्रचण्डजीले कमिलाको टाँटी भन्नुभयो। थर्वट अधिकारको आन्दोलनलाई यो फिर्ता लिनुपर्छ। तर त्यसको वकालत गर्न नसक्ने प्रचण्ड एमसीसी ल्याउनको लागि चाहिँ ग्रान्ड डिजाइन सेट गर्ने 28 दिन बसेर सिङ्गापुरमा यस्ता आउँछन् चपाइदिने हो यस्ता कमरेडले भनेर यसरी भनेर मैले प्रशिक्षण दिएको यो आँखाले त्यो दिन मैले भनेको थिएँ यो अर्को मोहन विक्रम सिंह भन्दा खतम हुन्छ यो बुढो। केपी कमरेडले जो ल्याउने काम गर्नुभयो यो फेरि तपाईँ हामीलाई ठप उपलब्धि कि विप्लव कमरेडलाई थाहा थियो। हेर्नुहोस्, सुरुदेखि आजको दिनसम्मको लडाइँ भयभरको भेरा बाख्रा सम्झिने अनि परिवारवाद र नसलवाद भित्र लागेपछि यता हुन्छ। जनयुद्धको मकसद पुरा हुन्छ। बन्दुकको लडाइँ मात्रै लडाइँ रहेनछ। त्यो मुद्दा उठान हुन्छ कि हुँदैन? अब हामी थप बलियो भयौँ। हेर्नुहोस्, शान्ति प्रक्रियामा ल्याउन फेरि जङ्गल नफर्काउनको लागि विप्लव कमरेड र सिके राउतले ल्याउने जो काम भयो अझै सिल्भर टाइम्स विप्लवका लागि पनि हो र विप्लव कमरेडले पनि अवसर हो। त्यो जनमत पार्टीको सिके राउतजीलाई पनि अवसर हो। सबै रूपले प्रस्तुत हुन्छ। सबै रूपले चाहिँ ध्वस्तै बनाउनु पर्छ यो देश। आइएम रेडी, किनभने म सबभन्दा बढी घाइते भएको छु। म यसैको निम्ति उहाँहरूको त सेतमै भन्छ चाँदीको जस्तो तार जस्तो। अन्तर्राष्ट्रिय पावर सेन्टरको एजेन्सी जब जान्छन् राज्य सट्टामा तब खसिन्छ। हामी भन्छौँ यहाँ हाम्रो मान्छे हुन्। देख्दै आँखाका पट्टीहरू खोल है दाजु, खोल्नु सग्रजहरू। मैले त आँट गरेँ, धम्की पनि आएको छ। मैले पटक भनेको छु नि, धम्की आउँछ के गर्ला र भन्छन्। धेरै ठोक गरिदिन्छौँ, धेरै थोक। तर हामीले के भने यी चाहिँ एकदम खुनखार अपराधी हो। आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली माओवादी आन्दोलनका एक प्रखर योद्धा एवं राजनीतिक विश्लेषक लानुराम चौधरी हामीसँग हुनुहुन्छ। लानुजी, स्वागत छ यहाँलाई। हजुर, नमस्कार, धन्यवाद। वैज्ञानिक समाजवादको सपना देखेर पार्टी नेकपा माओवादी आन्दोलनलाई पुनर्गठन गर्छु भनेर लागेका विप्लव अन्ततः वार्तामा आए र शान्तिपूर्ण राजनीतिको माध्यमबाट अगाडि बढ्छु भनेर ओलीजीसँग सहकार्य गर्ने ठाउँमा आइपुगे। के भन्नुहुन्छ विप्लवजीको यात्रालाई तपाईँले कसरी लिनुभएको छ? हेर्नुहोस्, पहिला पनि म वार्ता सचिवालय हुँदाखेरि पनि गोप्य रूपमा कुरा के भएको थियो भने जबसम्म सट्टामा पुगिँदैन अथवा जङ्गलको क्रान्ति अथवा जनताको माझको क्रान्ति त निरन्तर रूपहरू हुन्छन्। क्रान्तिको रोड हुन्छ, पार्लियामेन्ट हुन्छ, चुनाव हुन्छ। तर प्रचण्डले पनि अन्तिममा आएर जङ्गलको राजनीतिक छोडेर बाबुराम र प्रचण्ड कमरेड लगायत अन्य कमरेडहरूले ब्यालेटको वारमा आए, चुनावी लडाइँमा आए, त्यसपछि पार्लियामेन्ट लडाइँमा आए। तर पार्लियामेन्ट लडाइँ सबभन्दा महँगो भयो। हेर्नुहोस्, जनताले जो कोहीलाई पनि ठाउँ दिएका छन्, तर आज पनि विप्लव कमरेड त्यो ठाउँबाट निस्किनु भयो। एकदम अबेर निस्किनु भयो। हामी पहिले निस्किसकेका थियौँ। हेर्नुहोस्, अबेर निस्किनु भयो। उहाँलाई पनि केही न केही म्यासेज त दिनुभयो कि क्रान्तिको केही कुराहरू बाँकी थियो भनेर। तर आजको दिनमा विप्लव कमरेड जुन आउनुभयो शान्ति प्रक्रियामा यो फेरि प्रचण्डलाई झापर हो। हेर्नुहोस्, आफैसँग लडेको योद्धाहरूको र आफूले मेन्डेट दिएको केही कुरा पनि नगरिकन चाँडोभन्दा चाँडो हटारिएर राष्ट्रपति र प्रधानमन्त्री बन्ने सपना जुन देखे, अब ढिलो चाँडो राष्ट्रपति बन्न नजसम्म त भिटे राष्ट्रपतिमै केन्द्रित गरिदिए पहिलाको संसदीयवादीहरूले, होइन? तर प्रधानमन्त्री त पाउनु पनि थियो।
दुईटै कमरेडहरूले पाउनुभयो। अब अहिलेको अवस्थामा पाउनुभयो र केही जनयुद्धमा लागेका या वैज्ञानिक समाजवादमा विश्वास गर्ने पात्र केही झुन्डा लिएर त जानुभएको थियो। विप्लव कमरेडले लिएर जाँदा आज जो आउनुभयो सट्टाको लागि या वैज्ञानिक समाजवाद चाहिँ पार्लियामेन्टबाट अभ्यास गर्नुपर्छ र शान्ति प्रक्रियामा आएर लडाइँ मात्रै बन्दुकको लडाइँ मात्रै लडाइँ रहेनछ, त्यसका अनेक पाटाका लडाइँका पाटाहरू छन्। ती पाटाहरू अब त्यही ठाउँमा टेकेर वैज्ञानिक समाजवाद लागू गर्न सकिन्छ भन्ने आज आभास भयो। र यो अवस्थामा नेकपाभित्र 2/3 बहुमत आउँदाखेरि जुन आन्तरिक खिचलोको समयमा चाहिँ फेरि प्रधानमन्त्रीज्यूले केपी कमरेड र गृहमन्त्री आजको दिनसम्म जे जति कुरा काटे तापनि सायद आजको सन्दर्भमा आज म पनि ज्योति किरण भाइ र पत्रकार बन्धुहरूलाई सबैलाई म भन्छु, तपाईँहरूको पहल बमोजिम आज फेरि एउटा झुन्डा लिएर वैज्ञानिक समाजवादको वकालत गर्दै जुन अग्रज कमरेड जानुभएको थियो जङ्गलभित्र र आज यहाँहरूको अथक प्रयास राज्यको एउटा पोजिटिभ भ्यू होइन, सट्टाको पोजिटिभ भ्यूले गर्दा जो आउनुभयो विप्लव कमरेड वैज्ञानिक समाजवादको लागि लड्न र क्रान्तिका अरू पाटा प्रयोग गर्नको लागि या उपलब्धि लिनको लागि जो आउनुभयो, फेरि यहाँहरू पत्रकार बन्धु, राज्य सट्टा, गृहमन्त्री बादल कमरेड र केपी कमरेड प्रधानमन्त्रीज्यू र त्यसमा रहेका सरकारको अन्य भनौँ न सरकार चलाउने संरचना भनौँ न कर्मचारी, शान्ति सुरक्षाका प्रहरी र पुलिस के अरे प्रहरी प्लस सुरक्षा फौजका आर्मी पाटाका अग्रजहरूले जे भूमिका आजको दिन निभाउनु भयो, आज मलाई धेरै खुसी लागेको छ। म त भन्छु अब हामीले विप्लव कमरेडलाई भाग्न दिनु हुँदैन र मिडियाका साथीहरूले पनि यहाँहरू जस्ता मिडियाकारहरूले एकदम हामीभन्दा विश्लेषकभन्दा पनि यहाँहरूले आफ्नो क्यामेरामा कैद गरेर आफ्नो भनौँ न संस्थालाई पनि धराप पारेमा जुन सम्प्रेषण पक्ष विपक्ष गर्नुहुन्छ होइन, यसको लागि त आज म पहिलो सुरु तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु कि विशेषतः साना ठुला मिडियाका अग्रजहरूलाई, सञ्चारकर्मीहरूलाई। र प्रचण्डले फेरि पनि घुर्क्याउनको लागि के राज्य सट्टा बार्गेनिङको लागि आफ्नै जो रुकुम रोल्पाको जनक्रान्तिको कि उपराष्ट्रपति लगायत अन्य कमरेडलाई थाहा थियो कि विप्लव कमरेडलाई थाहा थियो। हेर्नुहोस्, सुरुदेखि आजको दिनसम्मको लडाइँको जो मेन्डेट थियो, जो मुद्दा थियो 2052 सालको के गर्नुपर्थ्यो साम्यवादी क्रान्तिको लागि भनेर अठकभन्दा अठक हातमा औँलामा गन्न सकिने हामीले प्रशिक्षण दिँदाखेरि भन्थ्यो मुठ्ठीभरका शासक भन्थ्यो नि, त्यो शासक वर्गबाट आएको एउटा वंशचन भनौँ न ठकुरी वंशबाट आएको त्यो व्यक्तिले साथ दिएको अवस्था हेर्नुहोस् रुकुम रोल्पामा। र आज ती व्यक्ति प्रचण्डले पटक पटक भित्र आफै भित्र के रिस उठाएर होस् या त मेन्डेट विपक्षमा गएर होस् गरेर त्यो झुन्डालाई बाहिर पठाउने काम आज प्रचण्डले गरेका थिए। तर गिरिजाप्रसाद कोइराला पछि अबको यो काँध थाप्ने काम बर कुटिलपूर्वक गृहमन्त्री सँगै लडाइँ लडेको सँगैको सहयोद्धा गृहमन्त्री र त्यो झुन्डालाई भनौँ पहिला ठुलो जनयुद्धको एउटा माओ पार्टीलाई ल्याउनमा गिरिजाप्रसाद कोइराला र विपक्षी दल तत्कालीन नेकपा एमाले जुन वहन गरिएको थियो त्यो कर्तव्य के त्यो दायित्व वहन गरिएको थियो, आज केपी कमरेडले जो ल्याउने काम गर्नुभयो यो फेरि तपाईँ हामीलाई थप उपलब्धि या व्यवस्थापिकीय प्रणालीमा आएर थप वैज्ञानिक समाजवादको अभ्यास गर्नको लागि जुन त्यो थियो र लगायत थप सिकेर आउटको लागि पनि उहाँ पहल गर्नुभयो। देश टुक्र्याउँछु, हामीभन्दा अगाडि त देश टुक्र्याउँछु भन्ने उहाँहरू हो नि त। हामीले त अधिकार नपाउँदा बोल्यौँ, अझै पनि हामी लोकतान्त्रिक धारमै छौँ थरवटहरू र हामी आशावादी छौँ, प्राप्त गर्नको लागि आशावादी छौँ। त्यसमा देश टुक्र्याउने भन्ने त तपाईँहरूको एजेन्डा होइन नि त। हाम्रो त एजेन्डा होइन। जसरी सिके राउतहरूले गरे देशै टुक्र्याउँछु भनेर जसरी आए उनीहरू पनि अन्तर्राष्ट्रिय मोबिलाइजमा हामी गलत मुद्दामा रहेछौँ भनेर उनीहरूले पनि गल्ती स्वीकार गरेर आए। मूलधारको राजनीतिमा ओलीजीले नै ल्याउनु विद्रोहको नाउँमा विप्लव कमरेड, त्यसपछि मूलधारमा डाक्टर सिके राउत जुन आउँदै कुरा गर्दै हुनुहुन्छ र अहिलेको सरकार अस्थिरवादी हो भनेर जुन कोड गर्दा गर्दै देखाउन खोजियो प्रयास गरिएको थियो। अस्तिसम्म जे जस्तो भए तापनि अहिलेको सरकार यी साना झुन्डा बोकेर गए। तर तपाईँहरू आउनुहोस्, पार्लियामेन्टमा आउनुहोस्, लोकतान्त्रिक पद्धतिमा आउनुहोस्, तपाईँहरूको मुद्दा सुनाइ हुन्छ भनेर आजसम्म है। फेरि भोलि के हुन्छ, चुनाव लडिसकेपछि भोलि के हुन्छ त्यो त छँदैछ हेर्नुहोस् होइन। फाइटको रिङभित्र
रेफ्रीले गाइडलाइन गरेर लडाइँ लड्नु र लुकेर अनाहकमा भाग्नुमा लडाइँमा फरक हुन्छ। तर इलेक्सन सिस्टम र पार्लिमेन्ट्री सिस्टम या लोकतान्त्रिक पद्धतिमा आएर तपाईँहरू लड्नुहोस्, अधिकार आफ्नो लिनुहोस्, मुद्दा समाहित गर्नुहोस् भनेर जुन पहल गर्नुभयो अहिलेको सरकार र आउने साथीहरूलाई, आउने अग्रजहरूलाई, आउने राजनीतिक दलका सम्पूर्ण फरक विमति राख्ने र हाम्रो पनि हामीलाई अझै पोजिटिभ छ। हेर्नुहोस्, म तपाईँको मिडियाबाट भन्न चाहन्छु एभरेस्ट प्रणालीबाट कि हामी त ठप केमा छौँ भन्दाखेरि अस्ति देश टुक्राउने सिके राउत, हतियार उठाउने विप्लव कमरेडलाई आज पोजिटिभली लिन्छ भने अब हाम्रो लागि के भयो त भन्दाखेरि अब अधिकार प्राप्तको रूपमा एउटा थारूको छोरो, हुन त थरवटको 5 पैसाको पनि टिकट लिएको छैन रेशम चौधरीले, तर अनाहकमा जेल भोगिया छ। त्यो मुद्दा उठान हुन्छ कि हुँदैन, अब हामी ठप बलियो भयौँ। हेर्नुहोस्, डाक्टर सिके राउत र विप्लव राज्य सट्टामा आउँदाखेरि ठप बलियो हामी भयौँ। यस मानेमा भयौँ कि अब यो दुईटा समूहलाई राज्य सट्टामा ल्याउन र पार्लियामेन्ट्री सिस्टम या व्यवस्थापकीय प्रणाली भन्नुहोस् या उच्चतम लोकतन्त्र, उच्चतम भनौँ समाजवादको अभ्यास गर्ने क्रममा जो आउँदै हुनुहुन्छ र यहाँसम्म यो पोजिटिभली लिएर उहाँलाई यो ल्याउनुहुन्छ भने अब मैले अबको सरकार, अहिलेको सरकारलाई म के भन्न चाहन्छु भने हामी प्रचण्ड बाबुराम भट्टराई र प्रचण्ड कमरेडहरूको पिछा लागेर हामी अधिकारको निम्ति जो लडेका थियौँ 10 वर्ष यत्रो आहुति दिएका थियौँ, तर उहाँले स्वयं हामीलाई चाहिँ यी चाहिँ जातीयवादी हुन् भनेर लेबल ल्याएर हाम्रो पक्षमा नेभर कहिले पनि मुद्दा नउठाउने, तर लुकीछिपी सस्तो लोकतन्त्र के अरे सस्तो प्रचार कमाउनको लागि चाहिँ दिल्लीमा गएर भेटाउने, रको डिजाइनमा चाहिँ भेट्ने आँटै थिएन त्यो दिन। हेर्नुहोस्, टोटल रको डिजाइनमा आएको बेला रेशम चौधरीले भेट्नुभएको छ प्रचण्डजीले। अस्ति जब अप्ठ्यारो पर्यो नेकपाभित्र अनि के भन्छ इमान्दार हो थारूहरू त अनाहक परेछन्, अनि त्यही थर्मान मुक्ति मोर्चा 10 वर्ष जनयुद्ध गरेर एकै दिन 3400 अनाहक जनता मरेको छन्, शहीद भएको छन्, त्यो चाहिँ कुरा उठाउने आँट नगर्ने प्रचण्डले त्यो दिन आँट उठाएर आफू जहिले पनि उनी जहिले पनि अस्थिरवादी हुन्, ऊ आफ्नो सट्टाको लागि जहिले पनि देशलाई धरापमा हाल्छन् भनेर आजको दिन यो सरकारले सायद प्रमाणित गर्न खोज्दैछ। यो नै प्रमाणित गरोस् र थरवट मुद्दाहरू चाहिँ उठाओस् भन्ने म त आशा गर्छु। हेर्नुहोस्, तपाईँले विप्लव जसरी यो प्रक्रियामा आए यो प्रचण्डका लागि ठुलो झापड हो भनेर भन्नुभयो। हजुर, कसरी प्रचण्डलाई झापड हो यो बताइदिनुहोस् त, राजनीतिक रूपमा कसरी झापड हो यो? कसरी झापड हो भने जब 10 वर्ष जनयुद्धमा भएभरको 13 राज्यको अवधारणा सबैको अधिकार सुनिश्चित गर्छु, तपाईँहरूको अटोमस दिन्छु भन्दै उनीहरूको संस्कृति धर्म ऊ मूलवासी भएको कारणले गर्दाखेरि उसको अधिकार गणतान्त्रिक रूपमा चाहिँ सबलाई आक्षेप लाए अथवा लेबलिङ लाए कि म चोखो हो, मैले त इन टोटल वारको लागि थिएँ, तर यो झुन्डा जो छ यो झुन्डाहरू जातीयवादी हुन्, म चाहिँ यिनको अधिकारको निम्ति मैले सुप्रिम कमान्डरको भूमिका निभाउँदै थिएँ, तर म सही हो यी गलत हुन्, मलाई चाहिँ जबरजस्ती रूपमा जातीय मुद्दामा लाँदै थिए भनेर जुन घुमाउरो पाराले अन्तर्राष्ट्रिय एजेन्सीको पावर सेन्टरको इच्छा पुरा गर्नको लागि जो लागेको जाति उत्पीडित अल्पसङ्ख्यक पिछडिएको समुदायको जो नेतृत्व गर्दा गर्दै आज प्रचण्डले तिनीहरूलाई नै लापट्टा बनाए, तिनीहरूलाई नै झापर दिने काम गरेर राज्य सट्टामा आइसकेपछि अहिलेको राज्य सट्टा पूर्ण रूपले देखिएको त्यो सिके राउत ग्रुप र त्यो हतियार लिएर निस्केको जो हाम्रै यसभित्र तपाईँ हाम्रो बिचमा रहेका एउटा ठुलै माओवादीबाट उछिटिएको पछिल्लो कालमा हामी पछि उछिटिएको तपाईँको विप्लव समूह जो थियो नेकपा माओवादी क्रान्तिकारीहरू विद्रोहीहरू आज विखण्डन जातीय अधिकारको कुण्ठित व्यक्ति कहलिएका, हिजो मात्रै मैले एउटा शब्द सुने, उहाँले चाहिँ नहरको उद्घाटन गर्न जाँदाखेरि मलाई मधेसी विरोधी भने मलाई प्रवेश गर्न मलाई दिएनन्, पानी चाहिँ दिन्छु म प्रवेश गराइदिन्छु खेतमा भन्नुभयो होइन। यो फेरि पोजिटिभ कुरा हो होइन, तर उहाँले त्यो दिन यस्तै झुन्डाको प्रेसरमा उहाँले बोले रहेछ भन्ने म आज मनन गर्छु, सायद त्यो मेरो आफ्नो विश्लेषण हो, तर मैले सबभन्दा तपाईँहरूको मिडियाबाट भनेको छु कि त्यो दिन पनि प्रधानमन्त्रीजीले फिर्ता लिनुपर्छ यो शब्द। कमिलाको टाँटी भन्नुभयो थरवट अधिकारको आन्दोलनलाई, यो फिर्ता लिनुपर्छ र सबभन्दा ठुलो चाहे नेपाली कङ्ग्रेस होस् चाहे प्रजातान्त्रिक धारमा आउने कुनै पनि
राजनीतिक दल होस्, सबभन्दा भोट त तराईमा छ नि, यहाँ त स्वीकार्नुहुन्छ नि। तर तराईले उपेक्षित गरेर राज्य सट्टा चलाउँछु भन्छन् भने त्यो कसैको बाउ लाग्नेवाला छैन। त्यो काङ्ग्रेस पनि भोगेको छ। अस्ति मात्रै मैले देखेँ तपाईँको के भन्छ यो हाम्रो हृदय त्रिपाठी स्वास्थ्य मन्त्रीजीले ज्ञानेन्द्र शाही भन्ने अभियन्ताले करप्सनको बारेमा लिन जाँदाखेरि म हृदय त्रिपाठी हुँ भन्नुभयो नि। हृदय त्रिपाठी मन्त्रीज्यूले साँच्चै हो, तराईको चाहिँ पहाडिया समुदायको नेता होस्, चाहे मधेसी समुदायको नेता होस्, चाहे त कुनै जात विशेषको या जनजातिको तराईमा इस्ट्याब्लिस भएको नेतामाथि तपाईँहरूले ढाबा बोल्नुपर्छ। गलत कामको विरोध गर्न पाउने हाम्रो अधिकार हो, सबै जनताको हो, सबै पार्टीको, सबै भाषाभाषी धर्मावलम्बीको हो। तर राम्रो नेतामाथि निगरानी गर्नुपर्छ। तर उसले गरेको काम क्रियाकलापको तपाईँहरूले हिसाब किताब माग्न पाउने प्रत्येक 3 करोड नागरिकको अधिकार छ। त्यसबाट पनि हृदय त्रिपाठी मन्त्रीज्यूले टाढा नजाउन्। ठिक छ, अपमान गर्नुभयो अभियन्ताजीले, त्यसको लागि तपाईँ हामीले ब्यालेन्स गर्नुपर्छ र ठिक गरेर पनि भन्नुहुन्न, ब्यालेन्स गरेर जानुपर्छ ज्ञानेन्द्र शाहीजीले। मैले भन्न खोजेँ यो किन हृदय त्रिपाठी मन्त्रीज्यूको मैले प्रसङ्ग जोडेँ भने तराईलाई उपेक्षित गरेर तपाईँ हामीले गयौँ र जनताको मागलाई, समाजवादलाई, जनताको भोटलाई, मत दिएको मताधिकारले उपेक्षित गर्न खोज्यो भने, त्यसलाई अवहेलना गर्न खोज्यो भने कोही पनि टिक्नेवाला छैन। हेर्नुहोस् है, त्यस कारणले जो अहिले प्रधानमन्त्रीज्यूले आज र अग्रज कमरेड गृहमन्त्री विशेष संयोजक बनेर यसलाई टुङ्ग्याउनुपर्छ। म त भन्छु उहाँलाई शान्ति प्रक्रियामा ल्याउन, फेरि जङ्गल नफर्काउनको लागि हर सम्भव त्यो सिस्टममा ल्याउनुपर्छ, राज्यसम्म ल्याउनुपर्छ उहाँलाई। र उहाँको मागलाई प्रजातान्त्रिक तवरले, लोकतान्त्रिक गणतान्त्रिक जुन हाम्रो मूल मन्त्र छ, प्रस्तावनामा लेखिएको छ, प्रत्येक जात जातिलाई अधिकार र विद्रोहीहरूलाई या फरक मत राख्नेको राज्यले एडजस्ट हुने गरी त्यो मतलाई हामी पुरा गर्नेछौँ भनेर जुन हाम्रो सुरुमै प्रस्तावनामा जुन लेखिएको छ र सबै समान हुनेछन्, सबै बराबर हुनेछन् भनेर जुन लेखिएको छ नेपाल संविधानमा, त्यो अन्तर्गत रहेर पनि विप्लव कमरेडलाई एनी हाउ जसरी भए तापनि जुन मूल्य भए पनि जान दिनुहुन्न र ल्याउनु पर्छ। र डाक्टर सिके राउतलाई पनि ल्याउनु पर्छ। रहेका यहाँको आदिवासी थारूले हामीले भूगोल मागेका थियौँ, हामीले अधिकार मागेका थियौँ, त्यो अधिकार पनि धाराहरू संशोधन गरेर भए तापनि ल्याउने प्रयत्न गर्नुपर्छ। यदि अबको भोटमा फेरि 2/3 बहुमत ल्याउने सपना देख्छन् भने। ठ्याक्कै लानुजी, तपाईँले यो भन्दै गर्दाखेरि नि हजुर यो अर्को विषय के पनि छ भने ओलीलाई प्रतिगमनकारी हो, ओली भनेको हिटलर हो, निरङ्कुश हो भनेर प्रचण्ड माधव समूहले ओलीमाथि त ठुलो आक्षेप लगाइराखेका थिए नि त। यही बेला फेरि विप्लवले चाहिँ ओलीको यो वार्ताको कुरालाई निष्कर्षमा पुर्याइदिए र आज ओली र विप्लवले संयुक्त रूपमा वक्तव्य पनि जारी गरे, सँगै एउटै मञ्चबाट उनीहरूले अभिव्यक्ति पनि दिए। हजुर, अब एउटै मञ्चमा ओली र विप्लव आइपुगे, प्रचण्ड चाहिँ ओलीलाई हिटलर हो भनिराखेका थिए। यो ओलीलाई प्रतिगमनकारी हो भनेर प्रचण्डहरूले भनिराखेका बेला अस्तिसम्म हाम्रो पनि भर्सन ओली हिटलरको खुलेआम थारूले पनि भने हुन्। अब हाम्रो एउटै प्रश्न रह्यो, अस्ति थारूहट मुद्दामा पनि ओली हिटलर हुन्, त्यो हिटलरीको मटियार प्रचण्ड र बाबुराम पनि हुन् हाम्रो लागि। किन भन्दाखेरि तपाईँ हामी मोर्चाबन्दी लडाइँ, नयाँ नेपाल, नयाँ गणतान्त्रिक पद्धति र उन्नतम प्रजातन्त्रको लोकतन्त्रको अभ्यास गर्ने क्रममा 10 वर्ष जनयुद्ध गरेको विभिन्न मोर्चाबन्दी पार्टी, धर्मावलम्बीहरू, सांस्कृतिक भौगोलिक उत्पीडित उपेक्षित अल्पसङ्ख्यक वर्गहरू, पिछडिएको वर्गहरू, पिछडा वर्गहरू, अल्पसङ्ख्यक यौनिकहरू, हामीले जब लोकतन्त्र गणतान्त्रिक रूपमा हामीले अधिकार खोज्दाखेरि त्यो हिटलरको मटिया त त्यो प्रचण्ड पनि होइन, त्यो बाबुराम पनि होइन, अनि आज त्यो जसपाको नेता पनि होइन। आज आफ्नो भोट ब्याङ्क बनाउनको लागि यिनले ठप प्रयत्न गरेका थिए र आज त्यहीभित्र मटियार बनेका थिए। त्यो त उनले सोच्नतिर लाग्दैन नि। यस कारणले कहिलेकाहीँ कहलिएको हिटलर पनि प्रजातान्त्रिक बन्न सक्छ, प्रजातान्त्रिक नेता पनि हिटलर बन्न सक्छ भन्ने त अहिले नेपालको सन्दर्भमा आजको विप्लव कमरेड र सिके राउतले ल्याउने जो काम भयो, तर थारूले यहाँको आदिवासीले उपेक्षित गर्ने काम यिनीहरूले जब मटियार बने, यहीँनिर एउटा ठुलो मूल्याङ्कनको विषय बन्यो। हेर्नुहोस्,
त्यस कारणले अस्तिसम्म भएको प्रजातान्त्रिक मार्क्सवादी लेनिनवादी भनाउँदो अझ माओवादी भनाउँदो त्यो प्रचण्ड कमरेड र आज मार्क्सवादी लेनिनवादी भनाउँदो त्यो केपी शर्मा ओलीको फरक त देखियो नि त, तपाईँ हामीले देख्यौँ नि। त्यस कारणले म ठप अनुरोध गर्न चाहन्छु, ठिक छ यो दुईटा डाक्टर सीके राउतको जनमत पार्टी र विद्रोही नेकपा माओवादी क्रान्तिकारीलाई अब जान दिनु हुँदैन। हर सम्मत यहाँ ल्याउनुपर्छ र अबको सरकारले ठप थारूहरूको मुद्दालाई धारा संशोधन गरेर भए पनि अन्तरिम संविधान के अरे अन्तरिम सरकार घोषणा गरेर भए पनि धारा संशोधनको निम्ति या अध्यादेशमा ल्याउनको लागि समाहित गरेर भए पनि यो पूर्णता गर्नुपर्छ। त्यसको मतलब ओलीलाई जसरी हिटलर हो भनेर प्रचण्ड, बाबुराम, माधव नेपालहरूले भनिराखेका थिए, हजुर, विप्लवलाई र सीके राउतलाई शान्ति प्रक्रियामा पहिले नै ल्याएका हुन् मूलधारमा ओलीले एउटा सहकार्यमा। आजभन्दा अब आज 2 वर्ष अगाडि विप्लवलाई पनि 2 वर्षपछि यो सङ्कटकाल र भूमिगत जीवनपछि विप्लव पनि आज सार्वजनिक भए। हजुर, अहिले विप्लवलाई पनि यो शान्तिपूर्ण प्रक्रिया र खुल्ला राजनीतिमा ल्याउन सकेर ओलीले आफूलाई हिटलर भन्नेहरूलाई ओलीले पनि झापट हान्न सफल भएका हुन्। सफल भए एक। अर्को कुरो, प्रचण्ड जहिले पनि अस्थिर चाहने व्यक्ति हुन्, त्यो पार्टीमा पनि अस्थिर भोग्ने हामी हौँ। बिर्सेको छैन बाबुरामलाई बमकरमा हाल्दा र म जेलमा खुद म कारबाही खाएको व्यक्ति हो, सेन्ट्रल जेलमा बस्दाखेरि, केन्द्रीय कारागारमा। त्यस कारणले गर्दाखेरि ती आफ्नो पद र परिवारवादको निम्ति आफ्नैसँगै लडेको योद्धामाथि हिटलरी गरेको त्यो नदेख्ने, जनयुद्ध लडेको एउटा प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड, तर आज विद्रोहमा आफै उतारेर अर्कोले चाहिँ शान्ति प्रक्रियामा ल्याउँदाखेरिको कुरा पनि नदेख्ने। हेर्नुहोस् एक। तर यति भनिराख्दा यो पनि म भन्छु, एउटा चाहिँ पोजिटिभ भ्यू छ प्रचण्डमाथि, किन हामी विश्लेषकहरूले राम्रो र नराम्रो दुइटै कुरा विश्लेषण गर्नुपर्छ। किन भन्दाखेरि उल्टो प्रचण्डलाई प्रतिगामी भयो यो मुद्दा हाल्दा, तर प्रचण्डले पनि घुर्की लाउँदाखेरि विप्लव जस्ता, जनमत पार्टीका डाक्टर सीके राउत जस्ता मान्छेले जसरी ल्याए, यो ल्याउनमा प्रचण्ड र माधव कुमार नेपाल र झलनाथ कमरेडले जे काम गरे, फेरि यो ठिक गर्दा गर्दै यसको बेठिक साबित हुन गयो। त्यता प्रचण्डलाई बेठिक हुन गयो। यति समेत नलायक मान्छे छ, पहिलो अन्तर्राष्ट्रिय 47वटा युएनमा भएको धाराको 47वटा धारामा यहाँको आदिवासीको कानुनको पहिलो अधिकार सुनिश्चित हुनुपर्छ। होइन भने अस्ट्रेलियाको भियना कन्भेन्सन के हो, जिनोसाइड वंशवार भएको छ त्यहाँ। त्यो वंशवार यसरी नै भएको थियो, जसरी लोकतन्त्रको नाउँमा त्यहाँको आदिवासी जनजातिमाथि अन्तर्राष्ट्रिय पावर सेन्टर, अन्तर्राष्ट्रिय एजेन्सीहरू जब कत्लेआम गर्नतिर लागे, जिनोसाइड गर्न लागे, वंशावली सिद्ध्याउने वार जब लड्न थाले, अनि भियना कन्भेन्सन भएको थियो। त्यसैको बावजुद स्वरूप युएनभित्र 47वटा धारा थपियो, तर त्यसको वकालत गर्न नसक्ने प्रचण्ड एमसिसी ल्याउनको लागि चाहिँ ग्रान्ड डिजाइन सेट गर्ने 28 दिन बसेर सिङ्गापुरमा, अनि युगो चाभेजको पक्षमा, तपाईँकै मिडियाबाट भनेको छु, युगो चाभेजको पक्षमा स्टेटमेन्ट पेलेर श्रीमती लिएर चाहिँ त्यहाँ जानेर नसमातिने, कुमार लामा बेलायतमा समातिन्छ। तर तपाईँले भनेका हाम्रो देशमा भएको आदिवासीको धारा चाहिँ हुबाहु ठिक छ भन्न नसक्ने प्रचण्ड हुन् नि त। मोही खाने, ढुङ्ग्रो लुकाउने जो काम गरे जनयुद्धको उसमा, केपी ओलीले ठिक ठाउँमा झापर दिएका। ठ्याक्कै तपाईँको यो कुरा आउँदै गर्दाखेरि प्रचण्डले आदिवासी जनजाति, उत्पीडित वर्ग, समुदाय, क्षेत्र विभिन्न पङ्क्तिलाई क्रान्तिमा जसरी होमे हिजो विभिन्न थोक दिन्छु भन्दै जसरी लगे, अन्तिममा उनले धोका दिएर उनले परिवार, छोरी, बुहारी, श्रीमती, ज्वाइँ, भान्जा भान्जी, यो परिवारको जालोमा उनी जसरी फसेर क्रान्तिलाई धोका दिए, परिवर्तनलाई धोका दिए, हिजोको सपनालाई, शहीदको बलिदानलाई धोका दिए भनेर तपाईँहरूले जसरी असन्तुष्टि राख्नुहुन्छ नि, आज विप्लवले पनि त आफ्नो विचार, आदर्श, सिद्धान्त हिजो जे भनेर आन्दोलन गर्न खोजेका थिए, उनले पनि त फेरि यो प्रक्रियामा आए। यो प्रक्रिया जान्छ नि जब, त्यो त प्रचण्डभन्दा महापतनमा जान्छ। अस्तिसम्म यही परिवारवाद, यही नातावाद, यही कृपावाद र आफ्नो हनुमानको बादभित्र हामी विरोध गर्दाखेरि यत्रो जनयुद्धहरू लड्यौँ, तर उनले फेरि दोहोऱ्याएर यही काम गरे, आज अन्त्य हुन पुग्यो तिनको, होइन? त्यस कारणले गर्दाखेरि आज फेरि विप्लव आएर
यदि त्यही परिवारवाद प्रचण्डले र गिरिजाप्रसाद कोइरालाले गरे जस्तो फेरि गर्छन् भने विप्लव योभन्दा नलायक हुने परिवारवाद त नहोला, तर सैद्धान्तिक रूपमा उनी जे सोचेर गएका थिए उनले त्यो बाटोभन्दा अलग बाटोमा त उनी मोडिए नि त। अब त सत्ता स्वार्थ तपाईँले भन्दै हुनुहुन्छ, अझ विप्लवलाई त सत्तामै ल्याएर अब सत्ताको नेतृत्व गर्नुपर्छ विप्लवले भन्नेसम्म तपाईँ भन्दै हुनुहुन्छ। विप्लवले किन यो सत्ताको नेतृत्व विप्लवले किन गर्नुपर्छ? तपाईँ हामीले इतिहास हेर्नुपर्छ। त्यो बेला 2007 सालको क्रान्तिपछि 9 सालमा एउटा बनिसक्दा टुहिएको र 2017 सालमा जो कु गर्दा महेन्द्र राजाले अनि फेरि जनमत सङ्ग्रह 36 साल हुँदा र 46 सालसम्म आउँदा र अहिले 2064 साल अन्तरिम संविधान बन्ने क्रममा हेर्दाखेरि तपाईँ मान्नुहोस्, जबसम्म सत्तामा आइँदैन, न्यूनतम भान्साको डाडु पनि लिँदैन र त्यसको सट्टाको बराबर प्यारालालमा आउने र सट्टा समीकरणको साझेदार भन्नुहोस् या क्रान्तिकारी भाषाबाट मटियार भन्नुहोस्, यो प्राप्त नगरेसम्म आफ्नो कुरा गुन्जाइस हुँदैन। 2059 साल यहाँले देख्नुभयो, म सचिवालयमा हुँदाखेरि हापुरे वार्ता फरक हिसाबले हामीले रिजल्भ गऱ्यौँ। भरत ढुकाएर भयो स्टेटमेन्ट पेल्न आइपुग्यो। यो केपी ओलीकै घरमा बसेर मैले स्टेटमेन्ट पेले हो भदौ 20 गते। वार्ता भङ्ग भयो। भदौ 21 गते बुद्ध इयरको टिकट काटेर उसमा त के अरे डाङमा त भरत ढुङ्गाना दाई अग्रज कमरेड बित्नुभयो, शहीद हुनुहुन्छ। उहाँ र म आएर स्टेटमेन्ट पेल्यौँ, त्यो फरक विषय थियो। तर सट्टाको मटियार भन्दा पनि सट्टाको साझेदारी प्यारालाल जबसम्म हामी जान्दैनौँ, सट्टाको समीकरणको प्यारालाल पोइन्टमा हामी जान्दैनौँ, तबसम्म हाम्रो पक्षमा अन्तर्राष्ट्रिय एजेन्सी अन्तर्राष्ट्रिय पावरले पनि बोल्दैन भनेर म डिप्लोमेसीको ठुलो बलियो शिक्षा मैले त्यो दिन पाएको थिएँ, जुन दिन म हाइकमान्डको सचिवालय सचिव थिएँ। तर यो कुरा यस्तालाई टोर मोटर गर्छौँ भनेर किरण कमरेड त्यहीँनिर चुक्नु भएको छ। किरण कमरेडलाई पनि आज झापर हान्ने दिन आएको छ। विद्वान हुन्, हामी नमन गर्दछौँ। प्रचण्डले उचाल्ने एउटा काम किरण कमरेडले पनि गरे हो। जब बादल कमरेड र विप्लव त्यहाँ त छोडेपछि बुढालाई बल्ल याद भएको छ कि मैले एउटा सिकाएको शब्द गल्ती भएको छ, यस्ता आउँछन् चपाइदिने हो यस्ता कमरेडले भनेर यसरी भनेर मैले प्रशिक्षण दिएको यो आँखाले त्यो दिन मैले भनेको थिएँ यो अर्को मोहन विक्रम सिंह भन्दा खतम हुन्छ यो बुढो। यो शिक्षा मोहन विक्रम सिंह र किरण वैद्यकै यो प्रशिक्षण गलत थियो। जबकि सट्टा समीकरण उहाँहरू केबाट प्रभावित हुनुहुन्छ भने माओ सेटुङले गरेको जस्तो। तर यो इतिहास लुकाएको छ चाइनिज पक्षमा किताब लेख्नेहरू कि माओ सेटुङले पनि च्याङ काइसेसँग सन यात्सनसँग के सम्झौता गरेका थिए, त्यो इतिहास त लेखेका छैन नेपालमा। तर हामी चाइनिज भाषामा उनले सट्टा समीकरणको बार्गेनिङ गरेको इतिहास हामीले पढ्यौँ चाइनिज भाषामा। तर यो कुरा माओवादी जनसेना सट्टा समीकरणका मतियारहरूलाई बागडोर सम्हाल्ने नयाँ पुस्ताले यो कुरा सिकाएनन्। त्यसैले त आज 2064 देखि दुईचोटि ब्यालेट वारमा आइसकेपछि या ब्यालेट वार विन गरिसकेपछि ओनरसिपले उनीहरूले हामीले लिएनौँ, जनजातिहरूले नलिनको आज यो शिक्षा सिक्नुपर्छ कि पर्दैन। तर खैर केही छैन। अझ म जाँदा के अरे तपाईँहरूको मिडिया त म भन्न चाहन्छु, आज हामी एउटा विषयमा शङ्का गर्ने विषय छ। अन्य थारू नेताले शङ्का गर्छन् कि गर्दैन, उनका हैसियत छ कि छैन विश्लेषण गर्ने। तर म मेरो तर्फबाट धेरै होइन, म पर्सनली आफ्नो तर्फबाट विश्लेषण के गर्छु भने फरक अनुहार र भूगोलका फरक जनसमुदायले विद्रोह रोज्दाखेरि आतङ्ककारी घोषणा गराउने जुन प्रयत्न गरेका छ नेपाल प्रहरी र यहाँको सुरक्षा सेना, अब पाठ सिक्नुपर्छ। सिकेनन् भने जनमतपाती डाक्टर सिके राउत र हतियारसहित चोइटिएको त्यो विप्लव समूहलाई सट्टा समीकरणमा ल्याउँछन् र गोलबज सम्मेलनको एउटा बार्गेनिङ पोइन्टमा जान्छन् र थारूलाई फेरि पनि तिमीहरू आतङ्ककारी हो भन्छन् भने मैले भनेको 22 जिल्ला सिके राउत त अस्ति ढोटी कट्टु बनियान बेचेर आउने, त्यसपछि सत्ताका बागडोर बन्न खोजिया छन्। नयाँ बनेको डेमोक्रेसीभित्र घुसाएर वी आर डेमोक्रेसी अफ द फादर भनेर, कन्ट्री अफ द फादर भनेर जुन खोक्रो डेमोक्रेसीको लेगेसी विश्वभरि प्रसारण गर्छन् अमेरिकन सिआइएहरूले, त्यो रूपले देखाउन खोज्छन् भने ओरिजिनल प्रजातान्त्रिक ढार के हो, यहाँको माटोलाई कसले संरक्षित गरेका थियो भनेर बुझ्छन् भने एकदम डिपली सिद्धान्त, पोलिटिकल थ्योरी, बार्गेनिङ, रिसोर्सेस
तपाईँको विन अफ द कम्युनिटी भनेर चिनाउन चाहन्छन् भने थारूको मुद्दा फेरि गइसकेपछि मैले भनेको शब्द त्यो दिन हामी पुरा गर्ने तिर पनि लाग्छ। ठिक छ लानुजी, यो लानुजीलाई म यहाँ रोकेर, ठिक छ थारूहरूका पनि मुद्दा एडजस्ट हुनुपर्छ, सबैका हुँदै जानुपर्छ र ओलीजीले सबैलाई समेटेर जानुपर्छ भन्ने नै तपाईँको एउटा मेरो आशा आइराखेको छ। यदि त्यो दुईटा 22 जिल्ला टुक्र्याउँछु भन्ने अस्ति आउने 200 वर्ष पनि 100 वर्ष पनि इतिहास नबोकेको एउटा मधेसी समूह त्यहाँ आउँछ, देश टुक्र्याउँछु भनेर समाहित गर्न खोज्छन्। आदिम अवस्था मानव विकास शास्त्रको पूर्वी दक्षिण एसियाको तटीय क्षेत्रमा विकास भएको, बाँदरबाट विकास भएको आज चिज आफ्नो इतिहास थाकथलो सुरक्षित गर भन्दाखेरि यत्रो आतङ्ककारी गलत आफू घुसेर भित्र पसेर घटना घटाउँदै गर्ने क्रममा त्यो समुदाय चाहिँ राजनीतिक ढाडमा ल्याउन खोज्छन्, ल्याउँदैछन्, ल्याइसके। हिजो मात्रै सँगसँगै गोप्य रूपमा 3 बुँदे सम्झौता भएको छ होइन। उनलाई त 2 वर्ष अगाडि सोल्टी होटलमा ल्याए, जबकि म सँगै बसेको थिएँ, बेड पार्टनर थिएँ म भद्रबन्दी जेलमा। कोटसोट लाएर त सिकेर त हिँडेछ राति 2 बजे फर्किन्छ, 9 बजे हिँड्ने मान्छे हेर्नुहोस् है। त्यसरी लगेर सम्झौता गर्छन्, मूलधारमा ल्याउँछन्, तर यहाँको आदिवासीलाई बाइपास गर्छन् भने सायद म आज तपाईँको मिडिया त भन्छु होसियार रहनुहोस्। ठिक छ, तपाईँको एउटा आफ्नो समुदायको आफ्नो उत्पीडनको क्षेत्रको विषय पनि तपाईँले उठाइराख्नु भएको छ, त्यसलाई पनि ओली सरकारले एडजस्ट गर्नुपर्छ भन्ने जो तपाईँले माग राख्नु भएको छ। जायज कुराहरू र भएका समस्याहरूलाई हल गर्ने कुरामा सरकार लाग्नुपर्छ, त्यो जिम्मेदारी सरकारको हो। यदि विकास र शान्ति राज्यले चाहन्छ, उन्नतम लोकतान्त्रिक प्रजातन्त्र या वैज्ञानिक समाजवादको विकास अब नयाँ आउने पुस्तालाई अन्तर्राष्ट्रिय उसभित्र भनौँ न ब्यालेन्सभित्र या त्यस हाइट अन्तर्गत अपग्रेडिङ गर्न खोज्छ सिस्टमलाई भने यहाँ रहेका सानातिना मसिना झिना कुरालाई पूर्ण रूपले होइन, नत्र भने आज हुबाहु थारूको मागलाई पुरा गरिदियो, हुबाहु त्यो मधेसीको पुरा गरिदियो भने त फेरि अरू समुदाय त छ नि। तर न्यूनतम प्रजातान्त्रिक या संविधानले दिएको न्यूनतम मूल्य र मान्यताभित्र रहेर पुरा गर्नुपर्छ म चाहिँ भन्छु क्या। ठिक छ लानुजी, तपाईँको कुरा जायज छ, एउटा चाहिँ वैधानिक तरिकाले सरकारले यो कुरा पुरा गर्नुपर्छ भन्ने जो कुरा उठाउनु भएको छ त्यो जायज छ। यो सन्दर्भलाई हामी आगामी दिनमा पनि फेरि छलफल गर्नेछौँ। तर आज जोड्न खोजेको विषय के छ भने विप्लव र ओलीले आज संयुक्त सम्बोधन गर्दै गर्दा अब संसदको गतिरोधको कुरा पनि छ। ओलीजी अब कसरी प्रस्तुत हुनुहुन्छ भन्ने कुरा पनि छ। 23 गते संसदको कुरा पनि छ। यही बिचमा फेरि ओलीजीले विप्लवलाई ल्याएर यो एउटा खालको वाइ पनि पाइराख्नु भएको छ। अर्कातिर विधि पनि सही ढङ्गको मिलिराखेको जस्तो देखिँदैन। अब संसदको गतिरोध एकातिर, प्रचण्डहरूको गतिरोध अर्कातिर, विप्लवको आगमन एकातिर, अब यो कसरी अगाडि जान खोजेको छ? सत्ता राजनीति कसरी अगाडि जान खोजेको छ? यहाँ सुन्नुहोस्, यहाँ हो अब भयो कुरा, अब जनचासोको विषय नै हुन्। यो दुईटा झुन्डा लगायत थारूको मुद्दालाई पोजिटिभली लिएर जानुभयो भने एक किसिमको अब आइपर्ने जुन दुर्घटनाको आँकडा हामीले गरिराखेका थियौँ त्यो यो हिसाबले एउटा पोइन्टमा उहाँ विजय प्राप्त गर्नुहुन्छ। तर पार्लियामेन्टमा आउने गतिरोधका कुरा यहाँले प्रश्न गर्नुभयो, त्यो बेला ठ्याक्कै किटासाट सुरु हुन्छ कि को जनपक्ष थिएनन् र राज्य सत्तामा को तानाशाह थिएनन् या राज्य सत्तामा जनताको जनमुखी कार्यक्रम गर्ने क्रममा को जनमुखी थिएनन्। 23 गतेको तपाईँको पार्लियामेन्टमा उठेको विवादबाट नेपाली जनताले थाहा पाउनेला छन्। त्यो दिन पनि यदि आफूलाई 10 वर्ष जनयुद्धको हिमायती त हो प्रचण्ड होइन। अस्ति मैले एउटा भाषणमा सुने, उहाँको कार्यक्रममा सुने कि भगौरा जति नयाँ जोगी बन्छन्, तिमी चाहिँ यत्रो गरेका थियौ, सिआइएको पैसा ल्याएर रको पैसा ल्याएर भयभरको भेरा बाख्रा सम्झिने अनि परिवारवाद र नसलवादभित्र लगाएपछि यत्र त हुन्छ, जनयुद्धको मकसद पुरा हुन्छ। माओ सेतुङले कहिले पनि सट्टा प्राप्तिको लागेनन्, सट्टा प्राप्त गराउनलाई लाग्नु। माओ सेतुङको उहाँले त्यही भनेको थियो। उनीहरूले ज्योतिकिरण भाइ यहाँ सुन्नु, ज्योतिकिरण भाइ 6औं बैठक चुम्बङको बैठक आउँदैन छैन। गोर्खामा गएर बैठक गर्दाखेरि के समेत दुईटैजनाले कमिटमेन्ट गरेका छन् बाबुराम भट्टराई र प्रचण्डले कि हामी सट्टामा जाँदैनौँ, हाम्रो दोस्रो पुस्ता जान्छ। हो, यहाँहरू जानकार हुनुहुन्छ यस विषयमा। सट्टामा गए यसमा पनि दुविधा रहेन, सट्टामा गए यसमा पनि दुविधा रहेन। किनभने आफ्नो भ्यू
जनयुद्धको स्पिरिट, जनयुद्धको मेन्डेट, जनयुद्धको लिएको 52 सालको दस्तावेजले केही मात्रामा यहाँको माटो समुदायको समाज र 10 वर्ष अगाडि जनयुद्ध सुरु गरेको मेन्डेट र 2063-64 सम्म पुरा फरक हुन्छ भनेर लाग्नलाई सट्टामा यसमा 2 मात्र हैन आउनुभयो, सबैको लागि स्वागत योग्य भयो। तर जब उहाँहरू आउनुभयो उनको मालिकको मुद्दाहरू प्राप्त गर्नतिर लाग्नुभयो, हुबाहु प्रयोग गर्न लाग्यो। नेपाली जनताले पनि कम्फर्टेबल सरकार भन्दै हुनुहुन्छ। बस कम्फर्टेबल भनेको के हो? अनि हामी भेर बाख्रा हो, हामी चाहिँ लाहा छाप हो, झ्यामझ्याम स्वस्तिक चिन्ह लाउने, अनि उसले चाहिँ अन्तर्राष्ट्रिय उसको लागि चाहिँ कम्फर्टेबल सरकारको गर्ने हो। कम्फर्टेबल सरकार बनाउने हो, एडभान्स बनाउने हो। तर नेपाली विचार, नेपालीको जन्मट, नेपालीको सोच, यहाँको डेभलपमेन्ट, यहाँको आवश्यकतालाई पुरा गर्न लाग्नुपर्छ कि पर्दैन? अनि लाग्दैन भने बोलिदिने भने अनि के भने यस्तामुले विश्लेषक तिमी राजनीतिज्ञ हो भने गर्यो के? क्या मेरो प्रश्न यहाँ हो। हामी विश्लेषण गर्न नपाउने, यिनको लागि विश्लेषण गरिदिया। तर पीडा हुने रहेछ तिनको हनुमानलाई। मसँग अहिले सबभन्दा कमेन्ट्सहरू आउँछ त्यो वर्षमान पुनको त्यो उहरू के हनुमानहरूको, मैले सब ट्रेस गरिरहेको छु। ट्रेस गर्दै फाइन्ड आउट गर्दैछु। होइ जी, होइ सी, वेयर फ्रम द गाइडलाइन्स सबै मैले ट्रेस गरिरहेको छु। तर म पर्सनली भेटेर हाटलीपूर्वक उहाँलाई म कन्भिन्स छैन, टिच गरिदिनुलाई छु। म उनको हनुमानलाई भन्छु ल्याउनुहोस् कि। एउटा कुरा, अब विप्लव यो शान्ति प्रक्रियामा आए, आफ्ना मुद्दाहरू, राजनीतिक एजेन्डाहरू अब वार्ता र संवादको माध्यमबाट सरकारसँग खुल्ला राजनीतिको अभ्यासबाट जनताका बिचमा गएर छलफल गर्ने र वार्ता र संवाद मार्फत नै राजनीतिक समस्याको हल गर्ने भन्ने एउटा गोल्डन चान्स हो जो विप्लवले कुरा राखेका छन्। उनी अहिले सत्तामा जाने, उनी अहिले सरकारको नेतृत्व गर्ने, यो पाटोमा विप्लवको ध्यान गएको देखिँदैन। उनी सत्तामा नजाने मुडमा आइराखेका छन् भन्ने पनि छ। तर तपाईँ चाहिँ विप्लवले सत्तामै बसेर अब नेतृत्व गरेर उनको उपस्थिति त्यहाँ हुनुपर्छ भन्दै हुनुहुन्छ तपाईँ। एउटा प्लेटफर्म त सट्टाको निम्ति अहिले सरकारमा विप्लव जानुपर्छ भन्नुका पछाडि तपाईँले किन विप्लवको आवश्यकता देखिराख्नु भएको छ सत्तामा? यहाँ सुन्नुहोस्, सट्टामा विप्लव गइनन् भने उहाँले भनेको मेन्डेट यादवा उहाँले भनेको जस्तो चुनावमा जित्न गाह्रो छ। किन? प्रचण्ड एउटा खुराफाटी हुन् भने अर्को त्यसको पर्दा पछाडि खुराफाटी गर्ने व्यक्ति नारायण काजी श्रेष्ठ जस्ता त्यहाँ बाँकी छ। अन्तर्राष्ट्रियको लागि टम शरणम भन्ने अर्को पात्र माधव कुमार नेपाल त्यहाँ छन्। त्यसपछि गमी टावरले भुसमा आगो सल्काउने झलनाथ खनाल अर्को त्यहाँ हुनुहुन्छ। अर्को खुराफाटी राज्य सरकारमा हुनुहुन्छ। यता बाबुरामजी पनि हुनुहुन्छ। अर्को फेरि खुलियाम अब चाहिँ बकम फुस्के काम गरिदिने अनि कालो कालो अनुहारको आर्य नसल देख्ने अर्को बकम फुस्के छँदै हुनुहुन्छ जसपाम, हाम्रै गुरु बाबुराम भत्तराई हैन। त्यस कारणले यी मान्छेलाई साइजमा ल्याउनको लागि र आफ्नो मत अधिकार अथवा आफ्नो मुताबिक फेस गर्नको लागि अब बन्ने सरकारमा र अहिलेको संविधानलाई, धारालाई, केही जनताको विपक्षमा धारा छ नि त, त्यो धारालाई फेरबदल गर्नको लागि अध्यादेश मार्फत अथवा अर्को किसिमको सरकार बनाएर ल्याउन सकिन्छ। तर जो 23 गतेको जुन पुनर्स्थापना गर्यो सर्वोच्च अदालतले, त्यसले त फुकाइदिएको मात्रै हो। किन? व्याख्या विश्लेषण गर्ने अधिकार त सर्वोच्चसँग छ। संविधानको व्याख्या गर्ने व्याख्याकार एउटा स्वतन्त्र न्यायिक क्षेत्र, पावर भएको क्षेत्र भएको कारणले र अन्तिम राज्यलाई अप्ठ्यारो परेको खण्डमा उसैसँग व्याख्या गर्ने शक्ति हुन्छ र उसैसँग अधिकार हुन्छ। त्यस कारणले सर्वोच्चले त्यहाँसम्म गर्यो। तर राज्य सत्तामा विप्लव आएनन् भने म त भन्छु जान पनि दिनु हुँदैन उनलाई राज्य सत्ताभन्दा बाहिर, नत्र भने यसको अर्को हामीले फलस्वरूप दुर्घटना बिहाउनुपर्छ। र सबभन्दा गोल्डन चान्स, अझै सिल्भर टाइम्स विप्लवका लागि पनि हो। यही बेला आफ्नो पक्षलाई मत लिनको लागि अथवा थप प्रजातान्त्रिक, थप लोकतान्त्रिक, थप जनवादी, थप समाजवादी देखाउनको निम्ति सरकारको लागि पनि गोल्डन सिल्भर टाइम अवसर हो भनौँ न। आज होइन, सबभन्दा ठुलो अवसर हो र विप्लव कमरेडले पनि अवसर हो। त्यो जनमत पार्टीको सिके राउतजीलाई पनि अवसर हो। अब यही अवसरमा हामी अब प्रश्न चिन्ह खडा गर्दैछौँ, हाम्रो के हो भनेर। हाम्रो लागि पनि अवसर हो। सम्पूर्ण थारू नेताहरू,
त्यो मैले राजापाले पैसा दिएर त्यो थरवाट मोर्चा चलाउने त्यो तुलसी चौधरी लक्ष्मण त्यो होइन। आज संयुक्त थरवान सङ्घर्ष समिति व्याकिन छ। थारू कल्याणकारिणी सभा थारूको मुद्दालाई उठाउने एउटा स्वतन्त्र संस्था किन बाँकी छ? आज हामी किन भित्री रूपले मात्रै दिइरहेछौँ तर एज अ होल थारू आइसकेको छैन। त्यस कारणले अब यो सँगसँगै एउटा गोल्डन चान्स थारू अधिकारवादीलाई पनि हो। थारूको मुद्दा पनि यतिखेर गर्ने बेला हो। त्यस कारणले अबको सरकारलाई म गृहमन्त्रीजी संयोजक प्लस सरकारमा नेतृत्वदायी भूमिका खेलिराख्नुभएका सम्पूर्ण र अभियन्ताहरूलाई सम्पूर्ण नागरिक समाजलाई पनि भन्छु, पिस एन्ड डेभलपमेन्ट, पिस एन्ड साइन्टिफिक सोसलिजमको इस्टाब्लिसमेन्ट गर्न चाहनुहुन्छ भने यो तीनटा समुदायको लागि अब राज्य, अभियन्ताहरू, नागरिक समाजहरू र रहेका पक्ष र विपक्षमा रहेका मान्यजीवहरूलाई गोल्डन चान्स। म सबलाई भन्दैछु यो अवसरलाई कसरी उपयोग गर्ने। नेगेटिभ पाराले अवसर गर्ने, यो थारूले जे भन्यो भन्छन् भने अब म त्यति कमजोर छैन, अब टोटल रूपमा एकदम खुले आम विपक्षमा गएर हेरौँ न। त्यो दिन मैले पटक भनेको छु, त्यो दिन लाहनु चौधरी सबै रूपले प्रस्तुत हुन्छ, सबै रूपले चाहिँ ध्वस्तै बनाउनु पर्छ यो देश। आइएम रेडी, किनभने म सबभन्दा बढी घाइते भएको छु। म सँगसँगै अरू तपाईँहरू पनि घाइते हुनुभएको छ। हामीले गरेको एक्सपेक्टेसन जुङ्गा फुलिसक्यो त, यसैको निम्ति उहाँहरूको त सेतमै भएछ चाँदीको जस्तो तार जस्तो भने यो कुरो त बुझ्नुपर्ने हो नि त। यत्रो लामो अभ्यास 70 वर्ष 7 दशकपछि हामी प्राप्त गरेको 76 वर्षमा इन्डिया कहाँ पुगेछ? इस्ट इन्डिया कम्पनी छोडेपछि हेर्नुहोस् है, नजिक धेरै नजाम्नु, यत्रो ठुलो देश कहाँ पुगेछ? भियतनाम भर्खर 10 वर्ष 15 वर्षमा लडाइँ छेडेको देश कहाँ पुगे हेर्नुहोस् है। हामी अझै त्यही डोन्डाकोमा फसिरहेछ। त फसाउने को गर्छ? अन्तर्राष्ट्रिय पावर सेन्टरको एजेन्सी जब जान्छन् राज्य सट्टामा तब फसिरहेछ। हामी भन्छौँ यी हाम्रो मान्छे हुन्, अब त्यही हाम्रो मान्छे होइन रहेछन् भने त अब त्यो हनुमान, तिनका हनुमानलाई पनि थाहा भयो नि। म त भन्छु देख्दै आँखाका पट्टीहरू खोल है दाजु, खोल्नु अग्रजहरू। आफ्नै बाउले पनि गलत गरिरहेछ, पाठकी काम गरिरहेछ भने यो तिमी समाजको लागि बाधक हो भनेर त्यसलाई साइड लाउने काम त गरौँ। आँट गर एकचोटि। मैले त आँट गरेँ, धम्की पनि आएको छ। मैले पटक भनेको छु नि, धम्की आउँछ के गर्ला र भन्छन्, धेरै ठोक गरिदिन्छौँ, धेरै थोक। भनेपछि अहिले आम रूपमा अब आफ्नो मान्छे खोज्ने बेला हो। सत्तामा पनि नेपालको लागि काम गर्ने, देशका लागि काम गर्ने नेतृत्व, देशको लागि र जनतामुखी हुने चाहियो। त्यो हामीलाई त अहिलेको दुईटै नेकपाको पनि नराम्रा मान्छे चाहिएनन् क्या। हामीले ती राम्रा मान्छे पनि हामी खोजी गर्न सक्नुपर्छ। अब काङ्ग्रेसको पनि राम्रो विप्लव समूह पनि सरकारमा, जसपाको विप्लव समूह पनि सरकारमा गइदियो भने रचनात्मक काम हुन्छ कि भन्ने तपाईँको आशा हो? मेरो आशा त्यो हो। मतलब रहेका द्वन्द्वहरू र नेपाल र नेपालीलाई अब विकासोन्मुख पार्नको लागि र नयाँ डेभलपमेन्ट हुनको लागि अथवा नेपाललाई एक किसिमको सिस्टमेटिक तवरले लानको लागि वैज्ञानिक समाजवाद, वैज्ञानिक प्रजातन्त्र, वैज्ञानिक लोकतन्त्र, गणतन्त्रलाई अझ ठप बल दिनको लागि र अन्तर्राष्ट्रिय उसमा पुगाउनको लागि दायित्व त सबैको हो। ओलीकै क्याबिनेटका मन्त्रीहरूलाई हेर्ने हो भने त त्यही मन्त्रीमण्डलमा एउटा विप्लवको मान्छे थपिएर के होला र भन्ने पनि छ। अब ओलीका क्याबिनेटका मन्त्रीहरू त तालका छन्। एउटा शिक्षा मन्त्री दीक्षान्त समारोहमा गएर त्यस्तो भाषा बोलिराखेका छन्। अर्को मन्त्री कोनिके जाति श्री 5 भनिराखेका छन्। अब ओलीकै क्याबिनेटमा ओलीका मन्त्रीहरूले नै ओलीलाई धराशायी बनाइराखेको यो मूल कुरा हो। उनीहरू अब यही बेला विप्लव एउटा गएर के हुन्छ भन्ने पनि यहाँ सुन्नुहोस्, कुन बाता प्रशिक्षित हो भन्ने बुझ्छ क्या। हामी जति समानताको भाषा बोल्दा समानमूलक भाषा बोल्दै कहिलेकाहीँ माओवादी पारा बोलिदिइहाल्छौँ नि, यतिकै थाहा हुन्छ नि कहाँबाट गाइडलाइन्स हो, त्यसको दिनचर्याहरू के बितेको थियो, के बित्दैछ होइन, अझै पनि कुन किट्टाभित्र छ अथवा उसको त भ्यूहरू के हुन् भन्ने बुझिन्छ। त्यस कारणले श्रीपाद मुखमा आइहाल्नु होइन। त्यसपछि कहिलेकाहीँ अब तपाईँकै मिडियामा त कतिपय प्रश्नहरू भाषा एकदम एग्रेसिभ भएर मेरो पनि त गलत शब्दहरू बोलिएको छ नि त। त समाजको लागि, सबैको लागि या मेरो पर्सनालिटीको लागि पनि त त्यो त ड्यामेज विषय हो नि त होइन। र मैले पटक बने होइन, म बनेको मान्छे हो। म सबैको लागि, म पनि जातीय मानसिकताको मान्छे होइन। तर यही 10 वर्ष जनयुद्ध लड्दा घाँटी जोर्नीले तिमी यो हो भनेर जब देखाएर आफू स्वच्छ बन्न खोज्यो, ऊ पनि रक्त रञ्जित भएर आएको छ हेर्नु। तर हामीले के भने यी चाहिँ एकदम खुनखार अपराधी हुन्, जातीयवादी हुन्,
यिनीहरू त देश टुक्राउनेहरू भनेछ ऊ चाहिँ आफ्नो मालिकको पुरा गर्न त्यो जनता पनि कस्तो गोरु छ हेर्नुहोस् है प्रश्न चिन्ह खडा गर्नतिर लाग्ने तिमी चाहिँ को हो त त्यो थारू राज्य माग्यो भने तिमी सिकाउने को हो तिमी लड्ने पनि को थियो भनेर लाग्दैन अनि चोखिन खोज्छ सुन पानी छर्केर त्यो नछुने सुनारले बनाएको सुन चाहिँ चोखो बनाउन खोज्छ हो यो मानसिकताबाट हामी गाइडलाइन छौँ नेपाली समुदाय त्यसकारण नेभर हामी यो मानसिकताबाट माथि उठ्दैनौँ या हामी पनि उठ्दैनौँ या दिन्छु भनेर केही न्यूनतम मापदण्ड पुर्याएर हामी दिनतिर लागेनौँ भने र दिन्छु भनेर गलत प्रचार गलत आफू उठ्नको लागि गलत शब्दहरू जनतालाई दिन्छु भनेर हिँड्ने र फटागिरी गर्ने र सत्ता प्राप्तिमा त्यसपछि अब सर्वेसारा म इन्द्रप्रस्थको इन्द्र हुँ भनेर जुन मानसिकता सपना देख्ने नै को लागि यही अभिघट हुन्छ यो नहोस् अब नहोस् धन्यवाद लानुजी समय दिनुभयो हस्। पछिल्लो विकसित घटनाक्रममाथि नमस्कार। केन्द्रित रहेर यहाँलाई कुराकानी गर्न पाइयो हजुर। यहाँलाई धेरै धेरै धन्यवाद छ हस् धन्यवाद